पनि हाम्रो हुँदैछ टिकटक बनाउने तयारी, केही रमाइलो छैन, कहीँ जान छैन। म तपाईँहरूलाई प्यारो मान्छे त्यहाँ। गुड मर्निङ एभ्री वान, आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ। म गुड मर्निङ भन्नु, गुड मर्निङ। गुड मर्निङ चाहिँ पत्यन बनाउँदैछौँ। आज तिज हो, तिजको सबैलाई शुभकामना होइन। रमाइलो गरी मनाउनु होला, मिठो मिठो तर खानु होला, राम्ररी गर्नु होला, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। हिजो राति म चाहिँ बिरामी नहुनु होला, टेन्सन नदिनु होला छोराछोरीलाई। अनि दिनभर उहाँ घाममा कता उभिनु भयो, गएर घाँस काट्नु जाँदा, त्यसपछि आएर अनि टाउको दुःख भनेर सुरुमा त केही पनि भन्नु भएन। पछिबाट सबै खाना पाकिसकेपछि त जब खाना खाने बेला भयो तब त गएर सुत्दिनु भयो अरे। लौ रक स्टारामा यो गरेर घुत्रो सुत्दिनु भयो। त्यसपछिबाट अनि धन्न मैले सिटामल खान दिएको थिएँ र सुतेर उठेपछि टाउको दुख्न निको भयो। त्यसपछिबाट अनि खाँदाखेरि सुत्नु भएको, अनि कति बाटीकै फेरि मलाई खुवाइभ्याउनु भयो पहिले, तिमीले खाऊ भनेर टाउको दुखिरहेको रहेछ। त्यसबाट त गरी टोइलेटिङ पनि गरी सुत्न जाने सल बाँदर गर्न थाल्नु भयो। अनि बाई दे भाइ अहिले चाहिँ ठिक भएको छ, कहिले काहीँ तलमाथि भइहाल्छ, बुवालाई पनि दुख्छ, मलाई पनि दुख्छ, अनि आमालाई पनि दुख्छ। त्यस्तो भयो भने रोकेर बस्ने होइन, दबाई खाइहाल्ने हो या फेरि प्रशस्त पानी पिइहाल्ने। आज चाहिँ राजमा र भात खाने, खासै मेरो बाबु स्पेसल चटरपटर धेरै बनाउनु पनि परेन, किनभने बुवा म अनि बाबु अनि आमा हो, बाबुले खाँदै खाने यति रस भयो हुन्छ। त्यही भएर मेरो बाबै धेरै उ गर्नु परेन। तिजलाई चाहिँ अब जसरी मनाउनु मन छ त्यसरी मनाउने हो। त्यो भित्ताले गर्दा कति नराम्रो देखिएको अनुहार, आमालाई देखाएँ, आमा हो राम्रै देखिनु भयो, म त भूत चाहिँ देखेछु। कतिवटाको बनाउनु भयो? 20 वटाको। आमा यसले मैले आज दाँत माझौँ, यो त राम्रो चिज हो नि। अलिकति टिपेर हो न, लिएर गएर म त रुम अगाडि लड झुन्डाइदिन्छु, अनि सुकेपछि दाँत मान्नु पर्यो नि। अनि यो त एकदम हेल्दी चिज हो नि, मलाई त अचल जस्तो सबै साथी भिडियोहरू हेरेर होला, यस्तै यस्तै चिजहरू युज गर्न मन लाग्यो। कोलगेटमा रसायन भएको सुनेपछि कोलगेट युज गर्नै मन लागेन, किन मान्ने होइन कि फेरि हामीले माया जति पनि मान्छौँ त्यही भएर त दुःख गरेर देउदारी सुख सकेर अझै पनि त्यहाँ दुःख गर्ने हो भन्ने। हामीले दुःख अरे के काम लाग्यो भने चाहिँ सानो बिचरा त्यही त कति वर्ष भयो हेर त, कति वर्ष भयो त्यसले दुःख गरेको छ। बुवाले खालि बडा बडा भारी बोकेर ढाड दुखेर लिए भन्नु, अनि हिजो राति हिजो आएर दिउँसोतिरै घाँस काट्न लगाएको कपडा पनि चेन्ज नगरिकन बिस्तारा सुत्नु भएको थियो, अनि मैले घर भन्दा निधाइ भ्याउनु भएको कि त भाइ, टाउका मात्र सुत आत्तिएर त्यस्तो बोक्नु पर्छ, दिमाग खराब नबिहार्नुहोस् भनेर मान्नु। अनि त्यो कति हामीलाई कति पिर पर्छ मुख बिगारेर देखेपछि, जति गुरुङ गरे पनि मैले कहिले चाहिँ मुख बिगार्न। अनि सुषमा आएपछि पनि धेरै सजिलो भयो है, मलाई धेरै भएको खै घिरमला घिरमला होइन कि काँक्रो हो ती के त्यही ती तपाईँको टाउको नजिकै ती त्यो टिप्नु न त अर्को पनि छ। यो त ठ्याक्क अमिलो बनाएर राख्ने बेला जो भरेछ कि होइन यो पनि अस्ति हामीले म आउँदा दिन अर्को दिनै देख्ने बित्तिकै टिप्न परेको रहेछ कि। यो त ठिक रहेछ, यसलाई पनि खाद दिनु पर्ला बट्टामा होइन, अमिलो मिठो हुन्छ कि दसैँमा। सो अब पनि हाम्रो हुँदैछ टिकटक बनाउने तयारी, केही रमाइलो छैन, कहीँ जान छैन। म तपाईँहरूलाई प्यारो मान्छे त्यहाँ चाहिँ के छ हजुरको खबर ल सुनाउनुहोस् न। घर खाएँ कि नौली नानी भर्खर मै त आएकी अब साडीलाई रेडी भएर हामी टिकटक बनाउने, म चाहिँ मेकअप गरेर भइसकेँ, अनि उहाँको त अब आज व्रत हुनु पर्यो, चिया बनाएर हामीले चिया खान्छौँ, त्यसपछि बनाउँछौँ टिकटक। तपाईँले टिकटकमा हेर्नु होला। तपाईँ पनि रेडी हुनुहुन्थ्यो? यो चाहिँ आमालाई भाइले पठाइदिएको गिफ्ट हो। बुवा कहाँ जानु त? अब मेरो फोटो कसले खिचिदिन्छ त आमा? फेरि फोटो त एउटा पोस्ट गर्नु पऱ्यो नि, मेरो फोटो कसले खिचिदिन्छ त?
हामी चाहिँ हिँड्ने रमाइलो गर्न नाच्न ए खै त यहाँ नाच्ने गाउने केही छैन है रमाइलो समाइलो मजा ओ अरे खै त हामी त्यति हो र लके नाचौँ के अनि अब हाम्रो बालापन त अब यहाँ आइसकेपछि र अनि यो इसारा डिसारा र म भए त सुरु हुनै पर्यो अनि एक्लै नखा मलाई दिने हो भने त्यही नत्र तैँले पनि नखा ले अरे यार कति राम्रो हो कि यो दानो क्या मिठो छ यार त कति राम्रो देखिस् त केटी हँ हो बाबु त डुलुवा भयो कि दुई चार दिनमा जो के गीत होला हिजो बोलिएको थियो यो ए राम्ररी हिजो राम्ररी बोलिएको थियो यही अहिले बन्द गरेको फेरि उताबाट म्युट नगरे फेरि कपिराइट आउँछ नि त अनि हामी यहाँ मास्तेर ठुलुवा भने पनि मेरो बेस्ट फ्रेन्डको घर भने पनि अनि मेरो साथी ईश्वराको ठुलुवाको छोरी भने पनि उसको घरमा आइपुग्यौँ उहाँ दिदीहरू चार पाँचजना हुनुहुन्छ नि त अनि सबै आउनुभएको कति रमाइलो के अनि उहाँ माथि फाइनल्ली डेक पनि माथि लगाएर बजाउन थालेपछि बल्ल बज्यो अनि अचम्म लाग्यो मलाई एभोकाडोको बुट्टामा यति फलेको है मस्त उता गीत बजिरहेको छु म भिडियो बनाइरहेको छु पुरा एभोकाडोको के अर्को साथीको नाम चाहिँ गङ्गा हो होइन एकदमै मेहनती एकदमै प्यारी हो हुन त हाम्रो ग्रुप नै त्यस्तै छ सबै उस्तै उस्तै भएर पनि होला होइन ठुलियामा चाहिँ हुनुहुन्न एघारमा हो कि बाह्रमा पढ्दा बित्नु भएको त्यो सम्झिन पनि मन लाग्दैन होइन किनभने आमा बिनाको लाइफ होइन त्यही माथि पढाइ होइन फ्यामिली त्यसपछिबाट बुवा बिरामी थुप्रै दायित्वहरू लिएर अगाडि बढेकी होइन अहिले चाहिँ बाबु नानी भयो लाइफ सेटल छ जब गर्छ एकदम प्राउड फिल हुन्छ तर हाम्रो ग्रुपमा एउटा के थियो क्वालिटी भने जस्तो परिस्थितिमा पनि हार नमान्ने मेहनत गर्ने प्रगति गर्ने त्यसले गर्दाखेरि हामी आज पनि अगाडि बढ्ने हरदम प्रयास गर्छौँ कि किनभने त्यो सानैदेखि लागेको बानी हो अनि हाम्रो बुवा आमाले सिकाएको संस्कार हो जस्तो पनि लाग्छ मलाई हामी यहाँ नाचिरहेका छौँ नि यो त केही पनि होइन कलेज पढ्दा स्कुल पढ्दा यति हुन्थ्यो नि एनर्जी हामी जुनसुकै कम्पिटिसनमा भाग लिए पनि हामी फर्स्ट सेकेन्ड थर्ड मध्ये एउटा न एउटा हुने नै के जहाँ पनि ईश्वरा र म त अहिले यस्तो नाच्यौँ नि हामी पहिला पहिला केटा एकजना एकजना केटी भन्न नाच्थ्यौँ अनि मेरो हाइट सानोमा सानी मान्छे भएर केटी ऊ चाहिँ अग्ली त्यही भएर केटा मलाई आज पनि याद छ आई बढ्दाई मन पऱ्यो मलाई भन्ने एउटा गीत थियो नि लोकगीत के विष्णु माझीको अनि त्यसमा चाहिँ ऊ केटा भएर म केटी भएर नाचेको क्या दिन थिए यति दिन पनि हो माई गड उताबाट हामी नाच्दै गरेको खुसी भएर हेर्दै आउँदै हुनुहुन्छ ठुलो बाबा हुनुहुन्छ टाढा पनि छैनौँ कि हामी गङ्गा र म नजिकै छौँ होइन यता घरतिर पनि तर समय परिस्थिति बाध्यता व्यवस्थाहरू उसको त हजुर मिठो बाबु तर पनि एकअर्कालाई गुनासो गर्दैनौँ होइन माया नै लाग्छ कि भेट हुँदाखेरि नि हामी नाच्दा नाच्दै झमक्क साँझ परिसकेको थियो तर पनि अब यसरी ग्रुपमा सबैसँगै भएपछि बिसाउने थाक्ने भन्ने त कुरा नै छैन पहिला पहिला त हामी त तिजको पुरा महिनाभरि नाच्थ्यौँ यहाँदेखिबाट तल आधा घन्टा हिँडेर तल जानुपर्ने कोही गाउँको एकै ठाउँमा भेला भएर नाच्ने गर्थ्यौँ हामी त्यस्तो ठाउँहरूमा पनि पुग्थ्यौँ आजभोलि त त्यस्तो जाँगर छैन कहाँ हरायो सायद खोइ अनि ईश्वरा पनि आफ्नो उता घरतिर गएर सुतिसकेको थिएँ मैले आएर फकाएर
अनि लिएर आएको साँझमा पनि अनि यहाँ हेर्नु न मेरो आमा कति राम्रो नाच्नुहुन्छ तँ लाउनु न त मङ्गलसूत्र त भाइले किन पठाइदिएको यो भिडियो देखे पनि रिसाउँछन् केही नलागिने नि भनेर भोलि भनेर भोलि पञ्चायत झन् रमाइलो हुन्छ आज केही लाउनु मन लाउनु तपाईँलाई चारचुट्टा बनाएर हिँड्न मन लाउनु धन्न यही किनेछु नत्र त नाङ्गै हिँड्नुहुन्थ्यो होला आमा त धन सुन्नुभयो लाउनुहुन्न लाउनुहुन्न भनेको छ त लाएर हिँड्नु नि त खै यो मलाई दिदी पहिला त लाउनु न हौ त्यो लिपस्टिक पनि जम्मै के बनाउनु भएको छ लाउनु त कस्तो देखिन्छ हो अब यति भिडियो देखेपछि यसो खुसी हुन्छ नि पहिला सिधा त गर्नु नाच्नै बेर भयो तपाईँलाई चट्टै चट्टै नलाउनु जरी लाउनु मान्नु भएको थियो नि लाएपछि मिलाएको मिलाइ हुनुहुन्छ एक घन्टा देखि लाइनु अब नाच्ने बल्ल छम छम नाचेको पनि राम्रो देखिन्छ यस्तै नाच्न लाउन घुम्न हिँड्न त हो नि यसोले यति यस्तरी पठाइदिएको भने जे भए पनि पहिला आमालाई लैदिनु सबै सुति होला नि कहाँ रमाइलो गरेखान् खै नमस्ते गर्नु न हात जोडेर राम्रोसँग धार्जे उभिएर के एउटा थम्नेललाई फोटो लिन्छु कि नबुर्की कि नराम्रो आउँछ नमस्ते गर्नु न हो त्यत्तिकै है यति नमस्ते गर्नु ल यति नमस्ते हात जोडेर